योभन्दा अगाडिका क्लासेसहरुमा हामीहरूले प्रोसेस कस्टिङसँग जोडिएका र फाइनल एक्जाममा सोधिएका 2059 क्वेशन नम्बर 16 र यहाँभन्दा अगाडि दिएका प्रत्येक न्यूमेरिकल प्रोब्लमहरूलाई सल्भ गर्न सिकेका थियौं भने आजको क्लासमा फेरि एकपटक हामीहरू यही च्याप्टर यानी कि प्रोसेस कस्टिङसँगै जोडिएका र फाइनल एक्जाममा सोधिएका 2056 क्वेशन नम्बर 16 र यहाँभन्दा तल दिएका केही थप अतिरिक्त न्यूमेरिकल प्रोब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौं। जस अन्तर्गत आजको क्लासमा चाहिँ हामीहरू सुरुमा 2056 क्वेशन नम्बर 16 मा सोधिएको 15 मार्क्सको लङ एनालाइटिकल न्यूमेरिकल प्रोब्लमलाई सल्भ गर्न सिक्नेछौं। क्वेशनले के भनेको छ म एकचोटी सरर पढेर सुनाउँदैछु ल। Food production processing industry obtain the following information from the books of account भनेर हामीलाई क्वेशनले माथि सर्ट इन्फर्मेसन दिइराखेको छ। जस अन्तर्गत सुरुमा त्यहाँनेरि इनपुट इन प्रोसेस 1 भनेको छ हैन, त्यो प्रोसेस 1 को काम गर्दाखेरि के कस्ता मेटेरियलहरु इनपुट गर्नुपर्छ भन्ने इन्फर्मेसन दिएको छ। जसमा मेटेरियल x 6000 केजी इनपुट गर्नुपर्दो रहेछ 3 का दरले र मेटेरियल y पनि इनपुट गर्नुपर्दछ 4000 केजी 1.75 का दरले भनेर दिइराखेको छ। अदर एक्सपेन्सेस इन्कर्ड 5500 दिएको रहेछ। यो प्रोसेस 1 मा भएका अन्य विविध खर्चहरू 5500 भनेर दिएको रहेछ। रनिङ आवर एन्ड कस्ट अफ द मेसिन भनेर दिएको छ। क्या मेसिन चाहिँ 2400 घण्टा जम्मा चल्दो रहेछ र 2400 घण्टा मेसिन चल्दाखेरि त्यो मेसिनमा पनि त खर्च हुन्छ। त्यही भएर 2400 घण्टा मेसिन चल्दाखेरि 5 पर मेसिन आवर भनेको प्रति घण्टा 5 रुपैयाँ गोटाका दरले मेसिनमा कस्ट आउँदो रहेछ। अनि आउटपुट रियलाइज भनेको त्यो चाहिँ एक्चुअल आउटपुट हो भन्ने कुरा हामीहरूले सम्झिनुपर्ने हुन्छ। 9300 केजी भनेर हामीलाई दिएको छ र उतापटि नर्मल लस एक्सपेक्टेड इज 5% भनेर दिएको छ विथ अ डिस्पोजल भ्यालु 2 पर केजी भनेर दिएको छ। जुन प्रोसेस 1 को काम हुन्छ त्यो प्रोसेस 1 को काम भइरहँदाखेरि त्यहाँनेरि 5% नर्मल लस हुन्छ अरे र जुन त्यो नर्मल लस टुटे फुटेको सामान छ त्यसलाई चाहिँ डिस्पोज गर्न सकिन्छ अरे, सल्ट्याउन सकिन्छ अरे 2 रुपैयाँ प्रति केजी का दरले भनेर त्यो पनि इन्फर्मेसन हामीलाई दिएको छ। यो त भयो हामीहरुको प्रोसेस A को इन्फर्मेसन भयो। र त्यहाँनेरि तलतिर इनपुट इन प्रोसेस 2 भनेको छ र प्रोसेस 2 मा पनि भरे इनपुट गर्नुपर्छ भनेर दिएको रहेछ। ए भन्ने मेटेरियल 5700 केजी इनपुट गर्नुपर्छ अरे 6 का दरले, बी भन्ने मेटेरियल 5000 केजी इनपुट गर्नुपर्छ अरे 5.02 पर केजी का दरले भनेर यो इन्फर्मेसन दिएको छ। अनि अदर एक्सपेन्सेस इन्कर्ड आर 12000 भनेर दिएको छ। प्रोसेस बी मा गएर अन्य विविध खर्चहरू 12000 लाग्छ अरे। रनिङ आवर एन्ड कस्ट अफ द मेसिन भनेर दिएको छ। क्या मेसिन चाहिँ चल्दो रहेछ र त्यसमा कस्ट पनि आउँदो रहेछ भनेर दिएको छ। मेसिन चाहिँ जम्मा 1600 घण्टा चल्दो रहेछ प्रोसेस बी मा, अघि प्रोसेस ए मा 2400 घण्टा चल्छ भनेर हामीलाई दिइरहेको थियो हैन। 1600 घण्टा चल्दो रहेछ र प्रति घण्टा 10 रुपैयाँ गोटाका दरले खर्च आउँदो रहेछ मेसिनमा। आउटपुट रियलाइज इज 19500 केजी भनेको छ र यो प्रोसेस बी मा गएर चाहिँ 19500 केजी चाहिँ एक्चुअल आउटपुट हुन्छ अरे भनेर हामीलाई क्वेशनले दिइराखेको छ। र तलतिर नर्मल लस एक्सपेक्टेड इज 5% भनेर दिएको छ विथ अ डिस्पोजल भ्यालु 5.5 पर केजी भनेर दिएको छ। प्रोसेस बी मा गएर पनि प्रोसेस 2 मा गएर पनि 5% नर्मल लस हुन्छ अरे 5.50 का दरले त्यो लस भएकोलाई टुटे फुटेकोलाई चाहिँ हामीहरू बिक्री गर्न सक्छौं भनेर दिएको छ। अनि फ्याक्ट्री एन्ड अदर ओभरहेड भनौं। अब यहाँनेरि हेर्नेलाई यो पोइन्टले अलिकति झुक्क्याउँछ। यसैमा हामीहरू यहाँ सल्भ गर्दै गइसकेपछि यसलाई पनि अलि बढी क्लियरली तरिकाले बुझ्ने नि छौं। अहिले चाहिँ जस्ट म पढेर सुनाउँदैछु। फ्याक्ट्री एन्ड अदर ओभरहेड एक्सपेन्सेस अफ 10000 भनेको छ। फ्याक्ट्री र अदर ओभरहेडहरु चाहिँ हैन जम्मा 10000 लाग्छ अरे। आर एब्जर्ब बाइ द टु प्रोसेस अन द बेसिस अफ रनिङ मेसिन आवर भनेको छ। जम्मा फ्याक्ट्री एन्ड अदर ओभरहेड 10000 लाग्छ अरे। हो यो फ्याक्ट्री एन्ड अदर ओभरहेडलाई चाहिँ एब्जर्ब गर्नुपर्छ अरे, बाँडफाँड गर्नुपर्छ अरे प्रोसेस 1 र प्रोसेस 2 मा। क्या त्यो दुईटा प्रोसेसमा बाँडफाँड गर्नुपर्छ अरे भन्दैछ। के को आधारमा बाँडफाँड गर्नुपर्छ अरे? रनिङ मेसिन आवरको आधारमा। जति जति घण्टा मेसिन आवर भइराखेको छ, जति घण्टा मेसिन अपरेट भइराखेका छन् हो त्यसको आधारमा हामीहरूले यो फ्याक्ट्री एन्ड अदर एक्सपेन्सेसलाई चाहिँ एब्जर्ब गर्नुपर्छ अरे, बाँडफाँड गर्नुपर्छ अरे भन्दैछ। अनि ड्युरिङ द मन्थ 17500 केजी अफ फिनिश गुड्स आर सोल्ड एट अ सेलिङ प्राइस 10 रुपैयाँ 50 पैसा का दरले भनिराखेको छ। अनि द सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस 1 रुपैयाँ 50 पैसा भनेर हामीलाई दिएको छ। र रिक्वायरमेन्ट त्यही प्रोसेस 1 एकाउन्ट र प्रोसेस 2 एकाउन्ट, नर्मल लस, एबनर्मल गेनहरु निकाल्नु भनेको छ हैन, एकाउन्टहरु बनाउनु भनेको छ र इन्कम स्टेटमेन्ट पनि बनाउनु प्रोफिट देखिने गरी भन्दैछ। अब यो डिटेलमा हामीहरू फेरि यसको बारेमा छलफल गर्दै जान्छौं। र सबैभन्दा सुरुमा त हामीहरूले त्यही प्रोसेस 1 एकाउन्ट बनाउनु पर्ने हुन्छ। थोरै अलिकति जिगज्याग पाराले दिएको छ यो क्वेशन, त्यसको बारेमा अब हामीहरू क्लियरली रूपमा छलफल गर्दै जान्छौं। सबैभन्दा सुरुमा हामीहरू बनाउँछौं प्रोसेस 1 एकाउन्ट भनेर हामीहरू लेखिदिन्छौं ल। प्रोसेस
वान एकाउन्ट। अब फर्मेटको बारेमा त हामीलाई त्यस्तो केही समस्या नहोला हैन। प्रोसेस एकाउन्ट तयार गर्दाखेरि यतापट्टि डेबिट साइड हुन्छ, यतापट्टि क्रेडिट साइड हुन्छ, त्यही पार्टिकुलर अनि युनिट हुन्छ, युनिटको युनिट भइहाल्यो। त्यहाँभन्दा पछाडि रुपिज अथवा एमाउन्ट लेख्दाखेरि पनि हुन्छ। फेरि यहाँनिर पनि पार्टिकुलर भनेर आउँछ, फेरि युनिट भनेर आउँछ र लास्ट वान हामीहरूको के हुन्छ रुपिज भनेर हामीले लेख्नुपर्ने हुन्छ। अब त्यो प्रोसेस 1 बनाउँदाखेरि हेर्ने त अगाडिदेखि हेर्दै जानु होला। इनपुट इन प्रोसेस 1 भनेको छ नि, त्यो सुरुमै प्रोसेस 1 मा हामीले इनपुट गरेको रहेछ। एउटा मेटेरियल एक्स इनपुट गरेको रहेछ, अर्को मेटेरियल वाई इनपुट गरेको रहेछ। त्यही भएर सुरुमै हामीहरू लेखिदिन्छौँ टु इनपुट भनेर लेखिदिन्छौँ ल। इनपुटमा के गरेको रहेछ, एउटा मेटेरियल एक्स गरेको रहेछ, मेटेरियल एक्स र अर्को के गरेको रहेछ मेटेरियल वाई इनपुट गरेको रहेछ। यो सामान बनाउनका लागि चाहिँ दुई किसिमका मेटेरियलहरू आवश्यक पर्दो रहेछन् भन्दैछ क्वेसनले हैन। एक्स भन्ने मेटेरियल 6000 केजी इनपुट गरेको रहेछ, त्यसैगरी वाई भन्ने मेटेरियल चाहिँ कति इनपुट गरेको रहेछ 4000 केजी इनपुट गरेको रहेछ। 3 रुपैयाँ गोटाका दरले रहेछ एउटा @√3 र अर्को चाहिँ @1 रुपैयाँ 1.75 का दरले रहेछ भनेर हामीलाई क्वेसनले भनिराखेको छ। यो त सिधा सिधी निस्किहाल्यो छ, त्यहाँ 18000 भइहाल्यो। अर्को चाहिँ 1.75 हैन, 1.75 इन्टु 4000 गर्दाखेरि 7000 भनेर हामीहरूले यसरी लेख्नुपर्ने हुन्छ। अब क्रमशः अरू खर्चहरू पनि हेर्दै जाने। अदर एक्सपेन्सेस इन्कर्ड भनेको छ अन्य विभिन्न प्रकारका खर्चहरू भएका रहेछन्। यहाँनिर 5500 भनेर दिएको छ। टु अदर एक्सपेन्सेस भनेर त्यो जस्ताको तस्तै हामीले सारिदिने हो। दिएको छ यहाँनिर 5500। यसमा पनि अब हामीहरूलाई समस्या हुँदैन। र त्यहाँ के भन्यो भने रनिङ आवर एन्ड कस्ट अफ मेसिन आर 2400 मेसिन आवर भन्दैछ क्या। जम्मा 2400 घण्टा मेसिन चलिरहेको रहेछ र 8 रुपिस 5 पर मेसिन आवर भनेको त्यो खर्च भएको रहेछ मेसिनमा 5 रुपैयाँ गोटाका दरले भनेर दिएको रहेछ। यसलाई हामीले सिधा सिधी मेसिन एक्सपेन्सेस भनेर लेखिदिँदा हुन्छ ल। जम्मा 2400 घण्टा मेसिन चलेको रहेछ। त्यो आवरलाई चाहिँ यो युनिटमा देखाउन पाइँदैन है। फेरि 2400 घण्टा मेसिन चलेको रहेछ र 5 रुपैयाँ गोटाका दरले त्यहाँनिर खर्च भएको रहेछ भनेर यसरी लेखिदिने आउँछ। हामीहरूको 2400 इन्टु 5 गर्दा जम्मा 12000 भनेर आउने रहेछ। यहाँनिर यो 12000 भनेर यसरी लेखिदिने, त्यो पनि सकिहाल्यो। अनि आउटपुट रियलाइज भनेको त्यो एक्चुअल आउटपुट हो। अब सिधा सिधी यो प्रोसेस 1 मा दिएको एक्सपेन्सेसहरू त लगभग हामीहरूको सक्यो। तर त्यहाँ हामीलाई एउटा के कुरा दिएको छ भने नर्मल लस भनेर दिएको छ। नर्मल लसलाई हामीहरू कतापट्टि लेख्थ्यौँ क्रेडिटतिर। त्यही भएर बाई नर्मल लस भनेर लेखिदिने। नर्मल लस भनेर दिएको छ। नर्मल लस हामीलाई 5% भनेको जति इनपुट छ हामीहरूको त्यहीबाट हुन्छ। जम्मा 6 4 10000 हामीहरूको इनपुट छ। 10000 को 5% भनेको कति आउँछ 500 चाहिँ हामीहरूको नर्मल लस भइरहेको रहेछ। त्यो नर्मल लस भनेको टुटे फुटेको सामान हो। यो टुटे फुटेको सामानलाई कबाडी मूल्य कतिमा बिक्री गर्न सकिन्छ विथ द डिस्पोजल भ्यालु 2 पर केजी भनेर हामीलाई भनिरहेको छ। त्यही भएर @√2 भनेर लेखिदिने। 500 दुना कति आउने रहेछ 1000 भनेर आउने रहेछ। अब योभन्दा अगाडिका क्लासेसहरूको प्रोब्लमहरू जस्तो होइन, योभन्दा अगाडिका क्लासेसहरूमा हामीले सल्भ गरेका न्युमेरिकल क्वेसनहरू जस्तो भए त यो नर्मल लस लेख्ने बित्तिकै हामीहरू कतापट्टि जान्थ्यौँ वर्किङ नोटको पाटोमा जान्थ्यौँ। तर यहाँनिर हामीलाई एउटा थप अतिरिक्त एउटा इन्फर्मेसन दिएको छ क्या। त्यो हेर्दै जानुभयो भने त्यो प्रोसेस 2 भन्दा तल हेर्नु त त्यहाँ के भनेको छ भने नि फ्याक्ट्री एन्ड अदर ओभरहेड भनेको छ। त्यो जुन फ्याक्ट्री एन्ड अदर ओभरहेड छ नि, फ्याक्ट्री एन्ड अदर ओभरहेड भनेर हामीलाई दिएको छ क्या। त्यहाँनिर एउटा फ्याक्ट्री एन्ड अदर ओभरहेड चाहिँ जम्मा 10000 अरे हो। त्यो फ्याक्ट्री एन्ड अदर ओभरहेड जम्मा 10000 चाहिँ आर एब्जर्ब बाई द 2 प्रोसेस। त्यो दुईटा प्रोसेसमा हामीले बाँडफाँड गर्नुपर्छ अरे। जुन त्यो फ्याक्ट्री एन्ड अदर ओभरहेड 10000 हो, त्यो 10000 चाहिँ एउटै प्रोसेसमा मात्रै भएको खर्च होइन। त्यो 10000 लाई चाहिँ हामीहरूले 2 प्रोसेसमा एब्जर्ब गर्नुपर्छ, बाँडफाँड गर्नुपर्छ अरे भन्दैछ। अब बाँडफाँड त गर्ने, अब 10000 मध्ये कति प्रोसेस एमा लगेर राख्ने, कति चाहिँ प्रोसेस बीमा लगेर राख्ने, त्यसको पनि त केही एउटा क्लु हुनु पर्यो नि त। त्यही भएर त्यहाँ के भनिराखेको छ भने फ्याक्ट्री एन्ड अदर ओभरहेड अथवा फ्याक्ट्री एन्ड अदर ओभरहेड एक्सपेन्सेस 10000 आर एब्जर्ब बाई द 2 प्रोसेस अन द बेसिस अफ रनिङ मेसिन आवर भन्दैछ क्या। त्यो मेसिन आवर जति जति छ हो त्यो मेसिन आवरको बेसिसमा चाहिँ एब्जर्ब गर्नु भनिराखेको छ। त्यही भएर अब के गर्नु पर्यो भने जम्मा फ्याक्ट्री एन्ड अदर ओभरहेड हामीहरूको 10000 हो। यसलाई चाहिँ मेसिन आवरको आधारमा हामीले बाँडफाँड गर्नुपर्नेछ। अब यहाँ ध्यान दिनु होला प्रोसेस एमा कति छ मेसिन आवर 2400 घण्टा। त्यसै गरी
प्रोसेस बी मा कति छ मेसिन आवर 1600 घण्टा अनि 2400 र 1600 जोड्दाखेरि जम्मा कति हुन्छ 4000 घण्टा हुन्छ। हो यो मेसिन आवरको आधारमा बाँडफाँड गर्नु। कसरी बाँडफाँड गर्ने त भनेदेखि अब यहाँ हेर्ने प्रोसेस ए र के मा बाँडफाँड गर्नुपर्ने हुन्छ, प्रोसेस बी मा हामीले बाँडफाँड गर्नुपर्ने हुन्छ। जम्मा हामीहरूको फ्याक्ट्री एन्ड अदर ओभरहेड एक्सपेन्सेस कति दिएको छ 10000 दिएको छ। के को आधारमा हामीले प्रोसेस ए र बी मा लानुपर्ने छ यो रनिङ मेसिन आवरको आधारमा। कति घण्टा छ ए मा 2400 डिभाइडेड बाइ जम्मा कति घण्टा छ 4000 हो, यसरी हामीले लानुपर्छ। अब बी मा कति लाने भनेर निकाल्नका लागि जम्मा फ्याक्ट्री एन्ड अदर ओभरहेड एक्सपेन्सेस 10000 छ, 10000 इन्टु बी मा कति घण्टा मेसिन चलेको छ 1600 डिभाइड बाइ जम्मा कति हो हामीहरूको 4000 हो। यसरी हामीले बाँडफाँड गर्नुपर्ने हुन्छ ल। त्यही भएर यहाँनिर आएर फेरि हामीले लेख्नुपर्ने हुन्छ टु फ्याक्ट्री एन्ड अदर ओभरहेड एक्सपेन्सेस जे छ त्यही लेखिदिने ल। गर्दाखेरि जम्मा कति हजार थियो हामीहरूको 10000 थियो। त्यो 10000 लाई चाहिँ हामीले टु प्रोसेसमा एब्जर्ब गरिदिउँ क्या, बाँडफाँड गरिदिउँ। बाँडफाँड गर्दाखेरि एमा कति जाँदो रहेछ 10000 इन्टु 2400 का मुनि कति हुँदो रहेछ 4000 भनेर यसरी गर्नु पर्दो रहेछ ल। त्यस्तो अप्ठ्यारो खालको छैन। गर्दाखेरि त्यो 10000 इन्टु 2400 का मुनि कति हुन्छ 4000 गर्दाखेरि जम्मा 6000 रुपियाँ चाहिँ हामीहरूको कहाँ जाँदो रहेछ प्रोसेस ए मा जाँदो रहेछ भनेर यसरी हामीले निकाल्नु पर्ने हुन्छ। र यसमा चाहिँ अलिकति ल कन्फ्युजन बनाउनका लागि अलिकति तल हामीलाई दिएको छ, तर त्यो यसमा पनि कन्फ्युज अब नहुने। यहाँ भन्दा पछाडि के गर्ने त भनेदेखि नि अब यहाँ भन्दा पछाडि त हामीहरूले अगाडिका क्लासेसहरुमा गरेकै प्रोसेस अपनाउने। सबैभन्दा सुरुमा हामीहरू के गर्थ्यौं वर्किङ नोटमा जान्थ्यौं। यति गरिसकेपछि सुरुमा हामीहरूको हुन्थ्यो इनपुट भनेर आउँथ्यो। इनपुट हाम्रा लागि अहिले कति छ 6 जम्मा। हामीले सामान बनाउनका लागि कति हजार हालेका थियौं प्रोसेसमा 10000 युनिट हालेका थियौं। 10000 युनिट मध्ये हामीहरूको नर्मल लस नोक्सानीमा कति जाने भयो 500 जाने भयो। नर्मल लस भनेको हामीहरूको कति रहेछ 500 युनिट रहेछ। अब 10000 मा 500 युनिट चाहिँ यदि नोक्सानै भयो भने पनि हामीहरूको कति चाहिँ उत्पादन हुनुपर्ने रहेछ 9500 चाहिँ उत्पादन हुनुपर्ने रहेछ। यसलाई भनिन्छ नर्मल आउटपुट। अब यहाँ हेर्ने यो चाहिँ हुनुपर्ने क्या, हुनुपर्ने तर यति हुनुपर्ने हो, तर वास्तवमै यति भएको पनि हुन सक्छ नभएको पनि हुन सक्छ। त्यही भएर त्यहाँ एक्चुअल आउटपुट भनेर हामीलाई दिएको छ नि, आउटपुट रियलाइज भनेर दिएको छ। त्यहाँ हेर्ने त प्रोसेस 1 मा आउटपुट रियलाइज भनेकै त्यो एक्चुअल आउटपुट होला। त्यही भएर त्यो एक्चुअल आउटपुट कति दिएको रहेछ 9300 युनिट भनेर। यो चाहिँ वास्तवमा भएको क्या, वास्तवमा भएको हैन। 9500 हुनुपर्ने ठाउँमा 9300 मात्रै भयो। जति हुनुपर्ने थियो त्यो भन्दा कम्ती भयो। कति कम्ती भयो 200 युनिट कम्ती भयो भने चाहिँ यसलाई असाधारण नोक्सानीमा हामीले चढाउनु पर्छ। एबनर्मल केमा लानुपर्छ लसमा लानुपर्छ भन्ने कुरा त हामीहरूले अगाडिका क्लासेसदेखि पनि बुझ्दै आएको कुरा हो हैन। र अब यति गरिसकेपछि जहिले पनि हामीले के गर्नुपर्छ नर्मल कस्ट पर युनिट निकाल्नु पर्ने हुन्छ। नर्मल कस्ट पर युनिट निकाल्नु पर्ने हुन्छ। नर्मल कस्ट पर युनिट निकाल्नका लागि नर्मल कस्ट अफ नर्मल आउटपुट डिवाइडेड बाइ नर्मल आउटपुट भन्ने थियो हामीहरूको फर्मुला। सबै मैले अहिले लेखिन। नर्मल कस्ट अफ नर्मल आउटपुट भनेको डेबिट टोटलमा के घटाउनु पर्छ क्रेडिट टोटल घटाउनु पर्छ डिवाइडेड बाइ के हुन्छ नर्मल आउटपुटले हामीले भाग गर्नुपर्ने हुन्छ। ल अब डेबिट टोटलमा क्रेडिट टोटल घटाइदिउँ त। डेबिटको टोटल हामीहरूको कति आएको छ त्यो एमाउन्टको टोटल सबै गरिदिने। माथि आएको छ हामीहरूको 18000 प्लस अर्को आएको छ 7000। 18000 प्लस 7000 प्लस 5500 प्लस 12 छले फेरि 18000 गर्दा जम्मा 48500 आउने रहेछ त्यो डेबिटको टोटल 48500। क्रेडिटको टोटल भनेको एमाउन्टमा हामीहरूको कति दिएको छ 1000 भनेर दिएको छ डिवाइडेड बाइ नर्मल आउटपुट भनेको हामीहरूको कति छ 9500 गर्दाखेरि 48500 मा 1000 घटाउँदा 47500 आउँछ। त्यो 47500 लाई 9500 ले भाग गर्दाखेरि 9500 ले भाग गर्दाखेरि हामीहरूको ₹5 भनेर देखा पर्ने रहेछ। भन्नुको मतलब नर्मल कस्ट पर युनिट जब यो प्रोसेस 1 को हामीहरू सम्पूर्ण कामहरू सक्छौं त्यो प्रोसेस 1 को कामहरू सकिसकेपछि 1 युनिट बराबरको लागत चाहिँ कतिमा पुग्दो रहेछ 5 रुपैयाँमा पुग्दो रहेछ भनेर यसरी हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। अब के सम्झिनु पर्यो भने जुन यो एक्चुअल आउटपुट छ हो यो प्रोसेस 1 मा बनिएको एक्चुअल आउटपुट मध्ये कति अर्को प्रोसेसमा लान्छ होला कति बेचिदिन्छ होला। तर यो प्रोसेस 1
1 मा जति एक्चुअल आउटपुट हुन्छ नि त्यो बेचो भनेको छैन क्या अहिले क्वेशनमा। कहीँ त्यो क्वेशन हेर्नु भयो भने त्यहाँनेरि प्रोसेस 1 को लागि चाहिँ यति चाहिँ बेचो भनेर भनेको छैन। अब प्रोसेस 1 मा बेचेन भने जति छ यो सबै प्रोसेस 2 मा लगेर लाउँछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ ल। अहिले बिक्री गरेको छैन प्रोसेस 1 मा केही पनि सामानहरू हामीलाई बिक्री गरौ भनेर त्यस्तो इन्फर्मेसन दिएको छैन। यहाँभन्दा पछाडि हामीले के गर्न सिकेका थियौं, यो जुन एबनर्मल लस छ एबनर्मल लसलाई क्रेडिटतिर राख्ने भनेका थियौं। एबनर्मल लस हैन, किनभने नर्मल लस एबनर्मल लसहरु क्रेडिटतिर हुन्छ भनेका थियौं। जम्मा 200 युनिट दिएको छ। कति रुपैयाँको टाका दरले, रेट भनेको यही नर्मल कस्ट पर युनिटका दरले हामीले निकालेको हुन्छ भनेका थियौं। 200 5 जम्मा कति हुने रहेछ, 1000 हुने रहेछ। अब यहाँ भन्दा पछाडि यो प्रोसेसमा बेचेन, प्रोसेस 1 मा नबेचिसके पछाडि जति एक्चुअल वास्तविक रूपमा भएको छ त्यो वास्तविक रूपमा भएको उत्पादन भएको सबै प्रोसेस 2 मा लगेर हाल्छ। त्यही भएर बाइ के भनेर लेखिदिने, प्रोसेस 2 एकाउन्ट भनेर लेखिदिने @ कति लाने रहेछ सबै प्रोसेस 2 मा एक्चुअल आउटपुट 9300 नि लाने रहेछ। कति रुपैयाँको टाका दरले लान्छ, अर्को प्रोसेसमा लाँदाखेरि त्यही नर्मल कस्ट पर युनिट नि हुन्छ भनेर हामीले बुझेका थियौं हैन। अरु सबै एउटै त हो, मात्र यो अलिकति कन्फ्युज पार्नका लागि हामीलाई अलिकति मिसाएर दिएको थियो। त्यहाँ पनि हामीहरु कन्फ्युज हुँदैनौं होला सायद। गर्दा 9300 छँदैछ इन्टु 5 गर्दाखेरि 46500 भएर हामीहरुको यसरी प्रोसेस 1 समाप्त हुन्छ। अब यहाँ त नबेचिसके पछाडि प्रोसेस 1 मा त केही बेचेको छैन भनेदेखि त्यहाँनेरि नाफा नोक्सान पनि आउँदैन। गर्दाखेरि 6 4 जम्मा 10000 युनिट आउँछ। यो सबै गर्दा पनि 9300 यो सबै जोड्दाखेरि पनि यहाँनेरि कति आउँछ, 10000 युनिट नि आउँछ। यो सबै गरिदिने कति आउँछ, यो सबै गर्दा त अघि के आउँछ हामीहरुको 48500 आएको थियो, यो 48500 आउँछ। यहाँनेरि पनि 46 48 48000 कति आउँछ, 500। यसरी हामीहरुको इक्वल हुँदै जानुपर्छ भन्ने कुरा पनि त हामीलाई थाहा थियो। मात्र एक्स्ट्रा पोइन्ट भनेको हामीहरुका लागि यही नै हुन्छ क्या। त्यो मेसिन आवरको आधारमा फ्याक्ट्री ओभरहेड एन्ड एक्सपेन्सेसलाई चाहिँ एब्जर्ब गरौ, बाँडफाँड गरौ दुईटा प्रोसेसमा भन्दाखेरि चाहिँ हामीले यसरी गर्नुपर्ने रहेछ भनेर बुझ्नुपर्ने हुन्छ ल। यो त भयो हामीहरुको प्रोसेस 1 सक्यो। यहाँभन्दा पछाडि हामीहरु के गर्छौं, प्रोसेस 2 एकाउन्ट भनेर बनाइदिन्छौं। अब प्रोसेस 2 एकाउन्टमा पनि के छ, हामीहरुको सबै त्यस्तै खालको हुन्छ हैन। फर्मेट पनि त्यही हुन्छ एउटै, डेबिट यतापट्टि भइहाल्यो, यतापट्टि क्रेडिट भइहाल्यो। यहाँनेरि हामीहरुको त्यही पार्टिकुलर भएर आइहाल्यो, फेरि यहाँनेरि युनिट भएर आइहाल्यो, अनि फेरि रुपीज भएर आइहाल्यो, फेरि यतापट्टि पनि पार्टिकुलर अनि फेरि युनिट आउँछ। यहाँनेरि लास्ट वान हामीहरुको के आउँछ, रुपीज अथवा एमाउन्ट भनेर हामीले लेखिदिने हो। अब सबैभन्दा सुरुमा यहाँनेरि 2 भनेर लेख्ने। अब हामीले प्रोसेस 1 मा अघि सुरुमा इनपुट गरेका थियौं, प्रोसेस 1 मा हैन, प्रोसेस 1 मा इनपुट गरेका थियौं। अब प्रोसेस 2 मा पनि त हामीले इनपुट गर्नु पर्यो। तर सबैभन्दा पहिले के हुन्छ भने प्रोसेस 2 को काम गर्नका लागि जुन प्रोसेस 1 मा बनिएको छ त्यही सामानलाई प्रोसेस 2 मा ल्याएर हाल्ने हो। यो कुरा त हामीले बुझिसकेकै छ। त्यही भएर प्रोसेस 1 बाट कति बनिएको छ, प्रोसेस 2 का लागि भनेर कति पठाएको छ, 9300। यो कहाँबाट ल्याएको त हामीले प्रोसेस 1 बाट ल्याएको हो क्या। यहाँ चाहिँ हामीहरुको यो के हुन्छ, इनपुट भएर हुन्छ। इनपुट भनेको एउटा हामीले कहाँबाट ल्याएको रहेछ, प्रोसेस 1 बाट हामीले ल्याउँदा रहेछौं। कति ल्याउँदा रहेछौं प्रोसेस 1 बाट, 9300 युनिट ल्याउँदा रहेछौं। कति रुपैयाँको टाका दरले ल्याउँदा रहेछौं, 5 रुपैयाँको टाका दरले ल्याउँदा रहेछौं। जम्मा कति 46500 भ्यालु बराबरको सामान ल्याएर हामीहरु हाल्दा रहेछौं क्या। त्यो प्रोसेस 1 मै बनिएको। अब त्यसले पनि पुगेन भने अरु एक्स्ट्रा सामानहरु पनि थप्छौं, त्यो थपो भन्ने कुरा दिएको छ। त्यहाँनेरि हेर्नु त, इनपुट इन प्रोसेस 2। अब प्रोसेस 2 मा फेरि इनपुट गर्छ अरे, मेटेरियल ए भन्ने इनपुट गर्छ अरे, अनि मेटेरियल बी। त्यही भएर इनपुट भनेको यो प्रोसेस 2 को इनपुट भनेको एउटा प्रोसेस 1 बाट आएको भयो, अनि अरु फाल्टु अरु ठाउँबाट ल्याएको मेटेरियलहरु भयो क्या। त्यही भएर अर्को के इनपुट गर्छ, मेटेरियल ए भन्ने इनपुट गर्छ। कति हजार केजी, 5700 केजी इनपुट गर्छ अरे। कति रुपैयाँको टाका दरले, 6 रुपैयाँको टाका दरले। त्यसैगरी अर्को मेटेरियल पनि इनपुट गर्छ, मेटेरियल बी भन्ने @ कति रुपैयाँको टाका दरले, 5.02 रुपैयाँको टाका दरले इनपुट गर्छ अरे भनेर दिएको छ। कति जम्मा 5000 केजी इनपुट गर्छ हो। यो क्या के इनपुट गर्छ सबै लेख्ने। एउटा त 1 बाट लगेको इनपुट हुँदो रहेछ, अर्को बाँकी थपेकोलाई पनि यसरी हामीले इनपुटको रूपमा लेख्नुपर्ने रहेछ। 5700 इन्टु 6 गर्दाखेरि 34200 भनेर यहाँनेरि आउने रहेछ। 34200 भइहाल्यो। अर्को दिएको छ हामीहरुलाई 5000 इन्टु 5.02 गर्दाखेरि 25000
100 भनेर यो पनि भयो। अब अरू अरू हैन यो प्रोसेस 2 मा सामान बनाउने सिलसिलामा अरू के खर्च भयो त त्यहाँ हेर्दै जाने त। अदर एक्सपेन्सेस इन्कर्ड 12,000 भनेर हामीलाई दिएको छ क्या। अरू अरू एक्सपेन्सेसहरू चाहिँ घटित भएका रहेछन् भनेर दिएको छ। अदर एक्सपेन्सेस भनेर दिएको छ। यो अदर एक्सपेन्सेसमा हामीलाई 12,000 दिएको छ। अनि रनिङ आवर एन्ड कस्ट अफ मेसिन आर 1600 आवर भनेको छ क्या। त्यो मेसिन सञ्चालन चाहिँ 1600 घण्टा भएको रहेछ। अब मेसिन 1600 घण्टा चल्यो भन्दा मेसिनमा पनि खर्च आउँछ नि त, 10 रुपियाँ प्रति घण्टाका दरले भनेर हामीलाई दिएको छ। त्यही भएर टु मेसिन एक्सपेन्सेस भनेर हामीहरू लेखिदिन्छौँ। मेसिन एक्सपेन्सेस कति दिएको रहेछ त हामीलाई 1600 घण्टा दिएको रहेछ। त्यो आवरलाई चाहिँ यो युनिटमा लेख्न पाइएन है, फेरि बाई मिस्टेकली एक्जाममा हामीहरू त्यसो गर्न सक्छौँ। 1600 दिएको रहेछ हैन, 10 रुपियाँ गोटाका दरले दिएको रहेछ। 1600 × 10 कति आउँछ 16,000 भनेर यसरी लेखिदिने। अनि आउटपुट रियलाइज 19,500 भनेको छ। त्यो चाहिँ एक्चुअल आउटपुट हो, त्यसको अहिले काम छैन यहाँनिर एकछिनमा हामीहरू त्यहाँ कम्पेयर गर्छौँ। अनि नर्मल लस भनेर हामीलाई दिएको रहेछ। नर्मल लसलाई यतापट्टि राखिदिने। नर्मल लस भनेर दिएको छ। यहाँ पनि कति दिएको छ नर्मल लस, त्यही 5% नै भनेर दिएको छ। अब 5% के को त, जति इनपुट गरेको छ त्यसको 5%। इनपुट कति गरेको रहेछ त, यो सबै जोडिदिने। युनिट एउटा 9,300 इनपुट गरेको छ, अर्को 5,700 इनपुट गरेको छ बाहिरबाट थपेर, अर्को 5,000 इनपुट गरेको छ, जम्मा 20,000 इनपुट भएको रहेछ। अब त्यो 20,000 को 5% कति हुन्छ, 20,000 को 5% 5 दुना 1000 युनिट भनेर यसरी आउने रहेछ। अब त्यो जुन नर्मल लस छ 5% भनेर त हामीले लेख्यौँ। नर्मल लस भनेको टुटेको फुटेको त्यसलाई कबाडी मूल्य कतिमा बिक्री गर्न सकिने रहेछ, डिस्पोजल भेल्यु 5.5 भनेको छ। त्यही भएर @ कति भयो 5 रुपिस 50 पैसा भयो क्या। गर्दाखेरि 1000 × 5.50 गर्दा 5500 भएर हामीहरूको यो ब्यालेन्स देखा पर्ने रहेछ। यो पनि भयो। र अर्को एउटा पोइन्ट अझै हामीले लेख्न बाँकी नै छ, त्यहाँदेखि कन्टिन्यू हेर्दै जानु त। के भनेको छ भने फ्याक्ट्री एन्ड अदर ओभरहेड एक्सपेन्सेस 10,000, फ्याक्ट्री र अदर ओभरहेड एक्सपेन्सेस 10,000 एब्जर्ब बाई द टु प्रोसेस अन द बेसिस अफ रनिङ मेसिन आवरको आधारमा बाँड्ने भनिरहेको छ नि त। त्यही भएर त्यो फ्याक्ट्री ओभरहेड पनि यहाँनिर आउँछ क्या। के आउँदो रहेछ, फ्याक्ट्री ओभरहेड एक्सपेन्सेस भनेर यसरी लेखिदिने। फ्याक्ट्री ओभरहेड एक्सपेन्सेस हाम्रा लागि कति रहेछ, त्यही अघि हामीले भर्खर गरेको त हो। फ्याक्ट्री ओभरहेड एक्सपेन्सेस जम्मा 10,000 हो। त्यो 10,000 लाई मेसिन आवरको आधारमा बाँडफाँड गर्ने अरे। मेसिन आवरको आधारमा बाँडफाँड गर्दा बिमा कति घण्टा चलेको छ, मेसिन हामीहरूको 1600 घण्टा चलेको छ। जम्मा कति घण्टा हो, ए र बी गरेर त 4000 घण्टा हो नि त। अघि निकाल्ने प्रोसेस हामीले सिकेका थियौँ यहाँनिर। जम्मा फ्याक्ट्री एन्ड अदर ओभरहेड एक्सपेन्सेस 10,000 दिएको थियो। त्यो 10,000 लाई चाहिँ मेसिन आवरको आधारमा बाँडफाँड गरेको छ। मेसिन आवर एमा 2400, बीमा 1600 दिएको छ, जम्मा 4000 हो नि त। त्यही भएर एमा भएको यो 10,000 मध्ये एमा चाहिँ कति रहेछ भनेर निकाल्नका लागि 10,000 इन्टु एमा कति चलेको छ 2400, टोटल कति हो 4000। यसरी रेसियोको आधारमा प्रोपोर्सनको आधारमा बाँडफाँड गर्नु पर्यो। बीमा कति रहेछ 10,000 मध्ये चाहिँ बीमा कति रहेछ, जम्मा 10,000 इन्टु बीमा चलेको 1600 घण्टा हो, डिभाइड बाइ जम्मा कति रहेछ 4000 भनेर त्यसरी निकाल्नु पर्ने हुन्छ। ल यसमा पनि कन्फ्युज छैन होला। अब हामीले त्यो एकाउन्टिङ फर ओभरहेड कस्टमा पढेको थियो नि पहिले हैन, त्यो एकाउन्टिङ फर ओभरहेड कस्टमा यस्तो प्रोपोर्सनको आधारमा हैन त्यो अप्रत्यक्ष खर्चहरूलाई बाँडफाँड गर्ने तरिका त हामीले कति धेरै गरेका थियौँ नि। त्यस्तै खालको त हो, यहाँ नयाँ नौलो कुरा केही पनि त्यस्तो नहोला। अब यहाँ हेर्ने ल, गर्दाखेरि कति आउने रहेछ यो गर्दा 10,000 इन्टु 1600 का मुनि 4000 गर्दाखेरि त्यही 4000 आउँछ होला हैन। 4000 भनेर देखा पर्छ, 4000 भनेर यहाँनिर आयो हैन। अब यहाँ भन्दा पछाडि जहिले पनि के गर्ने, यो डेबिटमा खर्चहरू लेखिसकेर इनपुटहरू लेखिसकेर नर्मल लस गरिसके पछाडि हामीले के गर्नुपर्छ, फेरि यही वर्किङ नोट गर्नुपर्ने हुन्छ। वर्किङ नोटमा पनि हामीले गर्ने भनेको के हो, त्यही अघिकै जस्तो त हो। सबैभन्दा सुरुमा हामीको यो इनपुट भनेर आइहाल्छ हैन। सबैभन्दा सुरुमा इनपुट भनेको अहिले हाम्रो लागि कति हो, सबै जोड्दाखेरि कति हुने रहेछ 20,000 युनिट हुने रहेछ क्या। यो 20,000 युनिट भनेर भइहाल्यो। नर्मल लस कति छ हाम्रो लागि 1000 युनिट नर्मल लस दिएकै छ हैन। गर्दाखेरि अब 20,000 मा 1000 चाहिँ नर्मल्ली रूपमा नोक्सान भयो विगतका वर्षहरूमा जस्तै गरी भने पनि 19,000 युनिट चाहिँ हामीको के हुनुपर्छ, नर्मल आउटपुट हुनु पर्यो। अब 19,000 हुनुपर्ने ठाउँमा अहिले कति भइदिएको छ हेर्ने त, आउटपुट रियलाइज भनेको 19,500 भइदिएको छ। 19,500 युनिट भइदिएको छ वास्तवमा भने। अब के हुने रहेछ, यहाँ जम्मा हुनुपर्ने चाहिँ 19,000, जति हुनुपर्ने त्योभन्दा धेरै भयो भने, जति धेरै भयो त्यसलाई के भनिन्छ, एबनर्मल गेन भनेर भनिन्छ। त्यसलाई के भनिदो रहेछ, एबनर्मल गेन भनेर भनिन्छ भन्ने कुरा त हामीलाई थाहा छँदैछ हैन।
500 युनिट चाहिँ हाम्रो लागि के रहेछ एबनर्मल गेन भन्ने रहेछ। यहाँभन्दा पछाडि जहिले पनि के निकाल्नु पर्यो नर्मल कस्ट पर युनिट निकाल्नु पर्यो। नर्मल कस्ट पर युनिट निकाल्न त्यही नर्मल कस्ट अफ नर्मल आउटपुट त भने नर्मल आउटपुट हुन्छ। नर्मल कस्ट अफ नर्मल आउटपुट भनेको डेबिट टोटलमा हामीले क्रेडिट टोटल घटाउने। डेबिट टोटल भनेको एमाउन्टको डेबिट टोटल गर्दा 46,500 दिएको छ सुरुमा, 34,200 भनेर दिएको छ, 25,100 भनेर दिएको छ, 12,000 भनेर दिएको छ, फेरि 16,000 भनेर दिएको छ, अनि फेरि लास्टमा हामीहरूको 4,000 भनेर दिएको छ। जम्मा गर्दा 1,37,800 आउने रहेछ। 1,37,800 आउने रहेछ। क्रेडिट टोटल भनेको जम्मा कति दिएको छ हामीलाई 5,500 दिएको छ। होल डिभाइडेड बाई नर्मल आउटपुट भनेर कति दिएको छ 19। त्यो अगाडिकै जस्तो त भयो नि। अब त के छ र फरक? केही त छैन। गर्दाखेरि माथि माइनस 5,500 भयो होइन, डिभाइडेड बाई 19,000 चाहिँ हामीहरूको के रहेछ नर्मल आउटपुट रहेछ। गर्दाखेरि 6.963 भनेर आउने रहेछ। रुपिस 6.96 कति आउने रहेछ 3 भनेर यसरी यो चाहिँ के भयो हामीहरूको नर्मल कस्ट पर युनिट भनेर भयो। अब योभन्दा पछाडि के गर्ने? जुन यसरी एबनर्मल गेन छ, अघि एबनर्मल लस आएको थियो, लस आयो भने क्रेडिटतिर लेखेको थियो। अब एबनर्मल गेन आयो भने कता लेखिदिने? डेबिटतिर लेखिदिने। त्यही भएर टु एबनर्मल गेन भनेर लेखिदिने। कति भएको छ त एबनर्मल गेन? जम्मा 500 युनिट भएको छ। 500 युनिट कतिका दरले निस्किएको रहेछ त? 6.963 का दरले आयो। रुपिस 6.963 का दरले इन्टु 500 गर्दाखेरि आउने रहेछ 3481.57 भनेको ल 3482 भनेर यसरी निकालिदिने। अब यहाँभन्दा पछाडि के गर्ने थियो हामीहरूको प्रोसेस हेर्ने त योसम्म त हामीले जानेकै हो, केही छैन। त्यो मेसिन आवरको आधारमा खर्चलाई बाँडफाँड गर्ने तरिका चाहिँ प्रोसेसमा हामीहरूको नयाँ नौलो भएको कारणले गर्दा त्यो हामीले सिकिहाल्यौँ। अब बाँकी कुरा त एउटै, हामीहरूको एक्चुअल आउटपुट कति भएको छ यहाँनिर? एक्चुअल आउटपुट भनेर भएको छ क्या। यो एक्चुअल आउटपुट जम्मा कति भएको रहेछ? 19,000 युनिट भनेर भएको रहेछ होइन। जुन यो एक्चुअल आउटपुट छ, यो भएको एक्चुअल आउटपुट जति छ नि वास्तवमा भएको भनेको त कति छ? एक्चुअल आउटपुट भनेको 19,500 भन्ने छ जति छ। अब यो भएको मात्रै सबैलाई बेचिदिन पनि सक्छ, केहीलाई राखेर कतिपयलाई बेच्न पनि सक्छ। त्यहाँ के भनेको छ भनेदेखि नि तल आएर हामीले हेऱ्यौँ भने ड्युरिङ द मन्थ 17,500 केजी अफ फिनिस गुड्स आर सोल्ड एट अ सेलिङ प्राइस 10 रुपियाँ 50 पैसाका दरले भनेको छ। कति बेचिदिएछ? सेल चाहिँ कति गरिदिएछ? 17,500 केजी मात्रै सेल्स गरिदिएछ। कति रुपियाँ गोटाका दरले गरिदिएछ? अहिले हेर्ने त त्यहाँनिर कति रुपियाँ गोटाका दरले? 10 रुपियाँ 50 पैसाका दरले सेल्स गरिदिएछ। अब 19,500 मा 17,500 मात्रै जम्मा हामीसित भएको एक्चुअल आउटपुट त 19,500 हो। 19,500 मा 17,500 मात्रै बेच्यो भने बाँकी रहेको 2,000 चाहिँ अझै के रहेछ? फिनिस स्टककै रूपमा रहेछ ल, फिनिस गुड्सकै रूपमा रहेछ। किनभने अब योभन्दा अर्को प्रोसेसमा त जाँदैन, किनभने प्रोसेस 1 र प्रोसेस 2 मात्रै छ, सामान त बनिसक्यो। त्यही भएर फिनिस गुड्सको रूपमा रहिरह्यो क्या। यो चाहिँ कति रुपियाँ गोटाका दरले रह्यो त? अब त्यो रहेको सामान चाहिँ त्यही लागत बराबरकै दरले रहन्छ। 6.9 छ कतिका दरले? 3 का दरले रहन्छ भनेर यसरी हामीले गर्नुपर्ने हुन्छ होइन। अब गर्दाखेरि के आउँछ त यहाँनिर ल्याएर लेख्छौँ हामीहरू बाई सेल्स भनेर लेखिदिन्छौँ। सेल्स भनेको कति युनिट भएको रहेछ? 17,500 युनिट भएको रहेछ। कति रुपियाँ गोटाका दरले बेचेको रहेछ हामीहरूको? 10.50 का दरले बेचेको रहेछ। ल 17,500 इन्टु 10.50 का दरले बिक्री गर्दाखेरि 1,83,750 1,83,750 भनेर यसरी निस्क्यो होइन। तर त्यहाँनिर चाहिँ हामीहरूलाई दिएको छ नि के भनेर दिएको छ भनेदेखि एन्सरमा चाहिँ ट्रान्सफर प्रोसेस भनेर 9,346 यो भइहाल्यो। ट्रान्सफर टु फिनिस स्टक भनेर 19,500 सबै फिनिस स्टक भनेर त्यो 19,500 देखाइदिएको छ कि 19,500 इन्टु हामीहरूको लागत कति आएको छ? 6.963 भनेर देखाइदिएको छ। एकमुष्ट 1,35,700 1,35,778 ल हो। त्यसरी यहाँ चाहिँ क्वेसनले के गरिराखेको छ भने नि हामीले अर्को प्रोसेसबाट पनि गर्न पाउँछौँ। योभन्दा अगाडिका क्लासेसहरूमा पनि हामीले त्यो कुराका बारेमा छलफल गरेका थियौँ। यदि हामीहरूलाई क्वेसनले इन्कम स्टेटमेन्ट बनाउनु भनेको छ भने नि, यदि इन्कम स्टेटमेन्ट बनाउनु भनेको छ भने यो बिक्री गरेकोलाई हामीले यहाँनिर देखाइराख्नु पर्दैन पनि भनेका थियौँ नि होइन। त्यो नदेखाइकन एकैचोटि जस्तै हामीलाई इन्कम स्टेटमेन्ट त अहिले यो क्वेसनले बनाउनु त भनेकै छ हो। यसरी इन्कम स्टेटमेन्ट बनाउनु भनेको अवस्थामा होइन
हामीले यो जुन बिक्री गरेको छ यो सेल्सलाई यहाँनिर देखाइराख्नु पर्ने जरुरत चाहिँ हुँदैन, तर देखाउँदा पनि हामीहरूको मिस्टेक भन्ने कुरा चाहिँ हुँदैन। ल फेरि हामीले एकैचोटि के गर्न सक्छौँ भने जति यो बनिएको छ 19,500 यो सबैलाई फिनिस गुड्सको रूपमा देखाइराख्छौँ। 19,500 इन्टु यतिका दरले देखाइराख्छौँ क्या। क्वेसनले चाहिँ त्यति दिएको रहेछ एन्सर होइन, तर यसमा चाहिँ नझुकिने ल हामीले यसरी गर्न पनि पाउँछौँ, किनभने अगाडिकै क्लासेसहरूदेखि हामीले यही प्याटर्नबाट गर्दै आइरहेको कारणले गर्दाखेरि एक्जाममा आयो भने यसरी नै गरिदिनु होला। अब यहाँ हेर्ने केही छैन, 19,500 मध्ये कति बिक्री गरौँ भनेको छ, 17,500 बिक्री गरौँ भनेको छ। कतिका दरले बिक्री गरौँ भनेको छ, 10.50 का दरले बिक्री गरौँ भनेको छ। अनि बाँकी रहेको चाहिँ के रह्यो, बाँकी रहेको चाहिँ फिनिस गुड्स त्यत्तिकै रहिरहेको रहेछ भनेर यसरी फिनिस गुड्स एकाउन्ट भनेर @ र त्यो बाँकी रहेको कति छ 6.963 बाँकी रहेको रहेछ क्या। कति युनिट बाँकी रहेछ, 2000 युनिट बाँकी रहेछ भनेर यसरी लेखिदिने। अब यो 2000 इन्टु 6.963 गर्दाखेरि 13,926, 13,900 कति आउने रहेछ 26 भनेर आउने रहेछ, जुन हामीले अगाडिका क्लासेसहरूमा सल्भ गर्न सिकेका थियौँ। त्यही प्याटर्नबाट हामीले सल्भ गरिदिने र नझुकिने 2-3वटा तरिका सिक्यो भने झन् हामीमा कन्फ्युजन पैदा हुन्छ क्या अहिलेको लागि। अब यहाँ हेर्ने, अब हामीले के बुझ्नु पर्यो, यहाँ हेर्ने त जम्मा लागत भनेको कति थियो, यी लागत भनेको त 6 रुपियाँ 96 पैसा लगभग 7 रुपियाँ थियो। लागत यति थियो तर बेच्ने बेला कतिमा बेच्यो, 10 रुपियाँ 50 पैसामा बेच्यो भनेको त नाफा खाएर बेचेको रहेछ। लागत भन्दा धेरैमा बेच्यो भने त नाफा खायो। प्रोफिट होइन कति चाहिँ भएको रहेछ पर युनिट, कति रुपियाँ नाफा खाएको रहेछ त्यो निकालिदिने। कति नाफा भएको रहेछ हेर्ने त 10 रुपियाँ 50 पैसामा बेच्यो, तर लागत भनेको 6.963 मात्रै थियो भने 1 युनिट बराबर 3.537 रुपियाँ चाहिँ नाफा खाएको रहेछ। माने 1 युनिटमा यति नाफा खायो भने 17,500 युनिट बेच्दाखेरि कति नाफा खायो त, त्यो दुईटा मल्टिप्लाई गर्यो भने आइहाल्यो नि बिक्री गर्दाखेरिको नाफा हो। त्यसरी बिक्री गर्दाखेरिको नाफा छ भने देखाइदिने, टु प्रॉफिट अन सेल्स भनिदिने, प्रॉफिट अन के भनिदिने सेल्स भनिदिने। 17,500 युनिट बेच्दाखेरि कति नाफा भइरहेको रहेछ, 3.537 नाफा भइरहेको रहेछ। गर्दाखेरि 17,500 गर्दा 3.537 नाफा हुँदा जम्मा 61,897.5 भनेर आयो होइन। जम्मा कति नाफा भएको रहेछ 61,898 भनेर मैले यसरी राउन्डमा लेखिदिएँ र हो यसरी हामीले निकाल्नु पर्ने हुन्छ। तर त्यो क्वेसनको जुन एन्सर हामीलाई दिएको छ त्यो भनेको चाहिँ यो बेचेकोलाई यहाँ नदेखाइकन सबैलाई फिनिस गुड्समा देखाइराखेको छ। ल त्यसरी गर्न पनि पाइन्छ, तर कन्फ्युज नहुने यसरी गरियो भने भरे हामीलाई इन्कम स्टेटमेन्ट बनाउँदाखेरि धेरै सजिलो हुन्छ क्या। त्यही भएर हामीले एक्जाममा आउँदाखेरि यसरी नै गरिदिने, त्यो एन्सर निकाल्दाखेरि निकाल्न पनि सकिन्छ भन्ने कुरा हामीले अघि बुझिहाल्यौँ। सबैलाई फिनिस स्टकको रूपमा देखायौँ भने यो इन्टु यतिका दरले भनेर देखाउन पनि पाइन्छ। त्यतापट्टिको अब पार्टै छोडिदिने। अब यति गर्दा सबै यो इक्वेल आउनुपर्छ हामीहरूको होइन, अलिकति लामो हुने रहेछ, धेरैवटा पोइन्ट हामीलाई दिएका रहेछन्। सबै गर्दा कति आयो त हामीहरूको यहाँनिर, यो चाहिँ नझुकिने ल। प्रोफिटको कहिले पनि युनिट देखाउन पाइँदैन। 9,300 दिएको छ प्लस 5,700 छ प्लस फेरि 5,000 दिएको छ गर्दा 20,000 अघि नै हामीहरूको आएको थियो, प्लस 500 गर्दा 20,500 युनिट आउने रहेछ। यहाँनिर 20,500 युनिट आयो, यहाँनिर पनि त्यही 20,500 आइहाल्यो नि। 17, 18, 19 एकले कति आउँछ 20,500 युनिट नि आयो। यो भयो हाम्रा लागि टोटल, यहाँनिर पनि के भयो टोटल। अब एमाउन्ट जोडिदिने। एमाउन्ट जोड्दा हामीले अघि नै यहाँसम्मको एमाउन्ट जोड्दाखेरि त निकालेका थियौँ 1,37,800, 1,37,800 निकालेका थियौँ। अहिले थपिएको अनि यो दुईटा हो हाम्रा लागि 3,482 प्लस 61,898 गर्दा 2,03,180, 2,03,180 निस्किने रहेछ। यतापट्टि पनि त्यही निस्किनु पर्ने हुन्छ। 5,500 दिएको छ प्लस 1,83,750 प्लस 13,926 गर्दाखेरि 2,03,176 भनेर निस्क्यो। 4 रुपियाँको चाहिँ फरक आयो। त्यो 4 रुपियाँको पछि भेला भएर पानीपुरी खाम्ला, त्यो केही ठुलो कुरा भएन ल। त्यही एमाउन्ट मैले अहिले लेखिदिएँ ल। 2,03,100 कति आउने रहेछ 80 भनेर। यो दुईटा प्रोसेस एकाउन्टलाई हामीले यसरी सल्भ गर्नुपर्ने हुन्छ। र अझै धेरै छ यहाँ, नर्मल लस एकाउन्ट, एबनर्मल लस, एबनर्मल गेन एकाउन्ट बनाउनु भनेको छ। अब यो क्वेसनबाट हामीहरू सबै सिक्दै जाऊँ ल, किनभने यो लास्ट अब क्वेसन हो। यहाँदेखि उता अब यो सिम्पल प्रोसेससित रिलेटेड प्रोब्लमहरू नि सकिन्छन् होइन।
अनि इन्टर प्रोसेससित रिलेटेड पनि हामीले 2-4 वटा प्रोग्राम त पहिले पनि सल्भ गर्न सिकेका थियौँ। फेरि 1-2 वटा प्रोग्राम तिमीहरू पनि सल्भ गरेर हेरौँला, अलिकति रिभिजन जस्तो नि, तर सल्भ गर्नुपर्ने खालको केही इन्टर प्रोसेसमा हुँदैन। अस्ति गरेकैले काफी छ है छन चाहिँ। अब हेर्ने ल, नर्मल लस एकाउन्ट बनाउनु भनेको रहेछ, यहाँनिर बनाइदिन्छौँ नर्मल लस एकाउन्ट भनेर बनाइदिन्छौँ। यो कति सजिलो छ क्या, बेजोड खालको सजिलो छ यो। फेरि नि यहाँ पनि त्यही हुन्छ, हामीहरूको फर्मेट भनेको त सुरुमा पार्टिकुलर हुन्छ, युनिट भनेर हुन्छ, अनि फेरि के हुन्छ रुपिज भनेर हुन्छ, फेरि पार्टिकुलर हुन्छ, अनि युनिट हुन्छ, त्यसभन्दा पछाडि के हुन्छ रुपिज भनेर यसरी लेख्ने, यतापट्टि क्रेडिट हुन्छ, यतापट्टि डेबिट हुन्छ। अब नर्मल लस भनेको नोक्सानी जहिले पनि डेबिटमा, त्यही भएर डेबिटमा लेख्नु पर्यो। तर यो नर्मल लस चाहिँ कुन प्रोसेसमा छ भने कुन प्रोसेसमा छ त्यो प्रोसेसको नाम लेख्ने तरिका हामीहरूलाई थाहा छ नि होइन। प्रोसेस एउटा कहाँ छ, 1 एकाउन्ट भनेर लेखिदिने। ल प्रोसेस 1 मा कति छ, 500 छ, कति रुपियाँको टाका दरले छ, 2 रुपियाँको टाका दरले छ, @ रुपिज 2 रुपियाँको टाका दरले छ, 500 दुना कति हुन्छ 1000 हुन्छ। त्यसै गरी यो नर्मल लस चाहिँ प्रोसेस 2 मा छ कि छैन, छ, त्यही भएर के लेखिदिने, जुन प्रोसेसमा छ त्यो नाम प्रोसेस 2 एकाउन्ट भनेर लेखिदिने। @ रुपिज कति रुपियाँको टाका दरले छ, 5.50 रुपियाँको टाका दरले छ, 5.50 भइहाल्यो। जम्मा यहाँ पनि कति छ 1000 छ, गर्दाखेरि कति आउँछ 5500 भनेर यो पनि हामीहरूको सकिहाल्यो होइन। अब हामीले के भनेर छलफल गरेका थियौँ अघिल्ला क्लासेसहरुमा, यो त नर्मल लस कहाँ छ त्यो जस्ट अहिले हामीले सार्दै मात्रै छौँ। के भनेर छलफल गरेका थियौँ भने यदि नर्मल लस एकाउन्ट बनाउँदा जुन प्रोसेसमा नर्मल लस छ त्यही प्रोसेसमा भएको एबनर्मल गेनले त्यो नर्मल लसलाई घटाउँछ भनेका थियौँ क्या। यो एबनर्मल गेनले नर्मल लसलाई घटाउँछ। यहाँ त एबनर्मल गेन छैन, हामीहरूको छ त छैन भने अब यहाँ यो एबनर्मल गेन छ भने नि हो, यो एबनर्मल गेनले यो नर्मल लसलाई घटाउँछ क्या। नर्मल लस एकाउन्ट बनाउँदा जुन प्रोसेसमा नर्मल लस छ त्यही प्रोसेसमा भएको एबनर्मल गेनले त्यो नर्मल लसलाई घटाउँछ। त्यही भएर नर्मल लसलाई घटाउने भएको कारणले गर्दा यो डेबिटको नर्मल लसलाई घटाउन क्रेडिटमा जाने केले घटाउँछ अरे, एबनर्मल गेनले घटाउँछ भनेर यसरी लेख्ने। अब एबनर्मल गेन चाहिँ कति छ त यहाँ हेर्ने त, एबनर्मल गेन भनेको कति युनिट छ, 500 युनिटले घटाउने रहेछ। तर @ रुपिज कति रुपियाँको टाका दरले छ हेर्ने त, एबनर्मल गेन भनेको 6.963 तर @ रुपिज यो हुँदैन। @ रुपिज भनेको चाहिँ नर्मलकै हुन्छ, कति दिएको छ 5.50 भनेर दिएको छ। यहाँनिर चाहिँ कन्फ्युज नहुने ल, कन्फ्युज छैन होला, हामीले धेरैचोटि गरिसक्यौँ। 500 दिएको रहेछ इन्टु 5.50 गर्दाखेरि 2750 भनेर आउने रहेछ, 2750। अब यति गरिदिने, टोटल गरिदिने, कतापट्टि पुग्दैन, यहाँनिर आयो हामीहरूको 1500 आउने रहेछ, यतापट्टि पनि 1500 नै लेखिदिने। यहाँनिर हामीहरूको कति 6500 भनेर आउँछ, यहाँ पनि 6500 नै लेखिदिने। अहिले यतापट्टि पुगेन, जतापट्टि पुग्दैन नर्मल लस एकाउन्ट बनाउँदा नपुगेकोलाई केले कभर गर्छ, ब्याङ्क एकाउन्ट भनेर लेखिदिने। यो हाम्रो लागि के हुन्छ ब्यालेन्सिङ फिगर भनेर हुन्छ क्या। 1500 मा यो घटाउँदाखेरि 1000 आउने रहेछ, 6500 मा त्यो घटाइदिउँ त ल, 6500 मा 2750 घटाउँदा 3750 भनेर हामीहरूको यो एन्सर यहाँनिर निस्किन्छ। र यो नर्मल लसको एकाउन्ट पनि हामीहरूको सक्यो। यहाँभन्दा पछाडि एबनर्मल लसको एकाउन्ट बनाउनु भनेको छ, एबनर्मल लसको एकाउन्ट बनाउनु भनिराखेको छ। अब यो पनि के छ र त्यस्तै खालको त हो, सेम तरिकाबाट गर्ने हो। डेबिट साइड हुन्छ, यतापट्टि के हुन्छ क्रेडिट साइड हुन्छ। यहाँनिर आउँछ हामीहरूको पार्टिकुलर भन्ने आउँछ, फेरि आउँछ यहाँनिर युनिट भन्ने आउँछ, रुपिज भन्ने आउँछ, फेरि त्यही पार्टिकुलर अनि युनिट भन्ने आउँछ, लास्टमा हामीहरूको के आउँछ रुपिज भनेर यसरी आउँछ। अब अघि नर्मल लस बनाएका थियौँ, लस भनेको नोक्सानी डेबिटमा, एबनर्मल लस भनेको पनि नोक्सानी डेबिटमा आउँछ, त्यही भएर डेबिटमा जाने। तर कुन प्रोसेसमा छ त्यो प्रोसेसको नाम लेख्नु पर्यो क्या। एबनर्मल लस कुन प्रोसेसमा छ, प्रोसेस 1 मा छ, त्यही भएर 2 प्रोसेस 1 भनेर लेख्ने, प्रोसेस 1 एकाउन्ट भनेर लेख्ने। कति छ त, जति छ त्यति, 200 छ, कतिका दरले छ 5 का दरले छ होइन। @ रुपिज कतिका दरले 5 का 2 5 कति आउने रहेछ यहाँनिर 1000 भनेर। अब यहाँनिर त छैन नि त एबनर्मल लस। अब के बुझ्नु पर्यो, हामीले के छलफल गरिराखेका थियौँ भने एबनर्मल लस एकाउन्ट बनाउँदा जुन प्रोसेसमा एबनर्मल लस छ
त्यही प्रोसेसमा भएको नर्मल लसले त्यो एबनर्मल लसलाई काटिदिनु पर्ने हुन्छ भनेर हामीले भनेका थियौँ। त्यही भएर फेरि एकचोटि म भन्छु, एबनर्मल लस एकाउन्ट बनाउँदा जुन प्रोसेसमा एबनर्मल लस छ, जुन प्रोसेसमा एबनर्मल लस छ, त्यही प्रोसेसमा भएको नर्मल लसले त्यो एबनर्मल लसलाई काट्नुपर्ने हुन्छ। त्यही भएर डेबिटमा भएको एबनर्मल लसलाई काट्न क्रेडिटमा जाने, तर लेख्न चाहिँ के भनेर लेख्ने, ब्याङ्क एकाउन्ट भनेर यसरी लेखिदिने। अब के गर्ने त भनेदेखि यो जति युनिट छ त्यही सारिदिने, अनि @ चाहिँ केले काटेको, हामीले नर्मलले काटेको हो। यसको रेट कति छ, 2 का दरले छ, त्यही भएर 2 दुना कति आउने रहेछ, 400 भनेर यसरी लेख्नुपर्ने हुन्छ। ल फेरि एकचोटि मैले दोहोऱ्याइदिएँ, एबनर्मल लस एकाउन्ट बनाउँदा जुन प्रोसेसमा एबनर्मल लस छ त्यही प्रोसेसको नर्मल लसले त्यो एबनर्मल लसलाई काटिदिनु पर्ने हुन्छ। त्यही भएर डेबिटमा भएको एबनर्मल लसलाई काट्न क्रेडिटमा लेख्ने, तर के भनेर लेख्ने, ब्याङ्क। अब लेख्दा के लेख्ने, युनिट यसैको लेख्ने, तर जुन त्यो रेट हुन्छ त्यो रेटलाई चाहिँ के को, कुन रेटलाई फलो गर्नुपर्ने हुन्छ, नर्मलकोलाई हामीहरूले फलो गर्नुपर्ने हुन्छ। यो पनि सकियो। गर्दा कति आउने रहेछ त, यहाँ यो 200 भइहाल्यो, यहाँ 1000 भइहाल्यो, यहाँ पनि 200 भइहाल्यो, धेरै भएकैपट्टिको एमाउन्ट लेखिन्छ, यो 1000 भएर यसरी आयो होइन। अहिले यतापट्टि पुगेन नि त, जता पुग्दैन त्यो जहिले पनि नि एबनर्मल लस र एबनर्मल गेन एकाउन्ट बनाउँदा जता पुग्दैन त्यता कस्टिङ पिएल भन्ने हुन्छ। क्या के हुन्छ, कस्टिङ पिएल भन्ने हुन्छ। यो हाम्रो लागि के हो, ब्यालेन्सिङ फिगर भएर आउँछ। क्या कति पुगेन, 600 पुगेन भनेर यसरी हामीहरूले लेख्नुपर्ने हुन्छ। यो हाम्रो लागि के भयो, टोटल एमाउन्टै यही भयो। अब यहाँ भन्दा पछाडि एबनर्मल गेन एकाउन्ट बनाउनु भनेको छ, एबनर्मल गेन। अब एबनर्मल गेनको पनि फर्म्याट त हामीहरूको त्यही हो सबै। क्या अब यो एबनर्मल गेन, एबनर्मल लस, नर्मल लसमा पनि एक्जाममा आयो भने नझुकिने, सजिलै त छ यस्तो मुला। एउटा क्वेसनमा लाई चाहिँ मजाले हामीहरूले फलो गऱ्यौँ हेऱ्यौँ भने बिग्रिँदैन। क्या पार्टिकुलर युनिट भयो, फेरि यतापट्टि रुपिज, फेरि आउँछ हामीहरूको पार्टिकुलर युनिट भन्ने आइहाल्यो, फेरि लास्ट वान हामीहरूको रुपिज भनेर आयो। ल अब एबनर्मल गेन अघि के भनेको थियौँ, नर्मल लस र एबनर्मल लस नोक्सानी डेबिटमा आउँछ, अब गेन त क्रेडिटमा आउँछ, त्यही भएर क्रेडिटमा जाने। तर कुन प्रोसेसमा छ त्यो प्रोसेस, यहाँनिर त एबनर्मल गेन छैन, यहाँनिर छ नि त एबनर्मल गेन। कुन प्रोसेसमा रहेछ, प्रोसेस 2 मा रहेछ, त्यही भएर बाई के लेखिदिन्छौँ, प्रोसेस 2 एकाउन्ट भनेर लेखिदिन्छौँ। कति छ त हामीहरूको यहाँनिर हेर्ने त, एबनर्मल गेन भनेर 500 छ होइन, 500 दिएको छ यहाँनिर। कति रुपियाँको टाका दरले दिएको छ, 6.963 का दरले दिएको रहेछ, रुपिज 6.963 का दरले दिएको रहेछ। जम्मा कति आउँदो रहेछ, 3482, 3482। अब हामीले के छलफल गरेका थियौँ, एबनर्मल गेन एकाउन्ट बनाउँदा जुन प्रोसेसमा एबनर्मल गेन छ त्यही प्रोसेसमा भएको नर्मल लसले त्यो एबनर्मल गेनलाई घटाउँछ। क्या त्यही भएर त्यो एबनर्मल गेनलाई घटाउनका लागि होइन, जुन प्रोसेसमा एबनर्मल गेन छ त्यही प्रोसेसमा भएको नर्मल लसले एबनर्मल गेनलाई घटाउँछ। अब घटाउँछ भने यतापट्टि लेख्नु पर्यो 2, केले घटाउँदो रहेछ, नर्मल लसले घटाउँदो रहेछ। अब कसरी घटाउँछ भने युनिट भनेको चाहिँ यसैको लेख्ने, 500 नि लेख्ने, तर @ भनेको नि कति, अब नर्मलकै हुन्छ क्या, @ 5.50। जुन प्रोसेसमा एबनर्मल गेन छ त्यही प्रोसेसमा भएको नर्मल लसले त्यो एबनर्मल गेनलाई घटाउँछ, यसरी लेख्ने। युनिट भनेको त्यही हुन्छ, तर रेट भनेको चाहिँ यो नर्मलको हुन्छ भनेर नर्मलको रेटलाई हामीहरूले फलो गर्नुपर्ने हुन्छ। अब यो गर्दाखेरि यो पनि सक्यो। हामीहरूको आउने रहेछ यहाँ कति आउने रहेछ, 500 × 5.5, 500 × 5.5 गर्दाखेरि 2750 यहाँ आउँछ, 2750। जम्मा यहाँनिर 3482 आउँछ, 500 धेरै भनेको त त्यही 3482 भयो नि त, यहाँ 500 भइहाल्यो। अहिले कतापट्टि पुगेन, यो त इक्वेल छ होइन, यो त इक्वेल भयो। अहिले एमाउन्ट यतापट्टि थोरै छ नि त, कतिले पुग्दैन, त्यसैलाई नि के भनिन्छ, कस्टिङ पिएल। कस्टिङ पिएल यो हामीका लागि के हुन्छ, ब्यालेन्सिङ फिगर हुन्छ। टोटल एमाउन्ट यो के भयो हाम्रो लागि, टोटल एमाउन्ट भयो। कति आउने रहेछ, ल 3482 मा 2750 घटाउँ त, 3482 घटाउँदा 732 भनेर हुने रहेछ। ल 732 दिएको छ एन्सर हामीहरूलाई, 732 नि दिएको रहेछ, 1-2 रुपियाँ पनि हामीहरूको मिस्टेक भएन। अब अझै हामीलाई स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस सोइङ नेट प्रॉफिट बिफोर एन्ड आफ्टर एबनर्मल गेन एन्ड लस भनेर हामीलाई भनेको छ। क्या इन्कम स्टेटमेन्ट हामीले बनाउनु पर्ने छ। ल अलिकति मैले यिनीहरू हटाइदिएँ, इन्कम स्टेटमेन्ट। ल इन्कम स्टेटमेन्ट हामीले बनाउनु पर्ने छ होइन। अब यो त थाहा छ नि हामीहरूलाई, अस्ति पनि हामीले गरेको हो होइन, इन्कम स्टेटमेन्ट कसरी बनाउनु पर्छ भन्ने कुरा। सबैभन्दा सुरुमा पार्टिकुलर हुन्छ,
पार्टिकुलर अनि के हुन्छ रुपिज भन्ने हुन्छ। अब इन्कम स्टेटमेन्टमा सबैभन्दा सुरुमा हामीले के लेख्नुपर्छ ग्रस प्रोफिट भनेर यसरी लेख्नुपर्ने हुन्छ। अझै मैले यो रुपिजलाई चाहिँ उतापट्टि लेखिदिएँ ल ग्रस प्रोफिट। अब यो ग्रस प्रोफिट भनेको नि हामीहरूको अहिले यहाँ त पहिलो प्रोसेसमा कुनै पनि सामान बेचेको छैन। पहिलो प्रोसेसमा कुनै पनि सामान नबेच्दाखेरि त्यहाँनिर नाफा नोक्सानको कुरा छैन। दोस्रो प्रोसेसबाट हामीले बेचेको छ, दोस्रो प्रोसेसबाट बेच्दाखेरि कति हामीहरूको यो प्रोफिट अन सेल्स भनेको 61,898 भएको छ क्या। त्यही भएर 61,000 यो कुन प्रोसेसबाट ग्रस प्रोफिट फ्रम प्रोसेस 2 प्रोसेस 1 मा छैन क्या। प्रोसेस 1 मा बेचेकै छैन। प्रोसेस 2 बाट ग्रस प्रोफिट कति भएको रहेछ 61,898 भनेर भनेको भएको रहेछ क्या। अब यो ग्रस प्रोफिटमा हामीले के घटाउनु पर्छ ग्रस प्रोफिट आइसके पछाडि हैन अफिससित रिलेटेड एक्सपेन्सेस सेलिङसित रिलेटेड एक्सपेन्सेस घटाउने हो। त्यहाँ के भनिराखेको छ भनेदेखि नि तल आएर हामीले हेर्यौँ भने द सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस 1 रुपैयाँ 50 पैसा पर केजी भनेको छ क्या। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको छ कति रुपियाँको टाका दरले रहेछ 1 रुपैयाँ 50 पैसाका दरले भएको रहेछ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस चाहिँ 1 रुपैयाँ 50 पैसा पर केजी। 1 केजी बेच्दा 1 रुपैयाँ 50 पैसा हुन्छ। जम्मा कति केजी बेचेको छ जम्मा बेचेको भनेको त 17,500 केजी हो नि त। 17,500 केजी बेचेको हो कतिका दरले खर्च हुँदो रहेछ 1 रुपैयाँ 50 पैसाका दरले खर्च हुँदो रहेछ गर्दा 17,500 इन्टु 1 रुपैयाँ 50 पैसा गर्दाखेरि 26,250 रुपियाँ चाहिँ हामीहरूको के आउँदो रहेछ यो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा भएको खर्च आउँदो रहेछ गर्दा 61,898 मा त्यो घटाउँदाखेरि 35,648 35,600 कति आयो 48। यसलाई चाहिँ के भनिन्छ भनेका थियौँ जब ग्रस प्रोफिटमा अफिससित रिलेटेड र सेलिङसित रिलेटेड खर्चलाई यसरी हामीले घटाउनु पर्छ। त्यो घटाइसकेपछि आएकोलाई चाहिँ के भनिन्छ नेट प्रोफिट बिफोर एडजस्टिङ नेट एब्नर्मल गेन एन्ड नेट एब्नर्मल लस। यसलाई के भनिन्छ नेट प्रोफिट बिफोर एडजस्टिङ नेट एब्नर्मल गेन एन्ड नेट एब्नर्मल लस भनिन्छ भनेर हामीले लेखेका थियौँ नि हैन। अनि यसमा लेस हामीलाई यो भनेको छ क्या क्वेसनले त्यहाँ निकाल्नु पनि भनेको छ नि त। नेट प्रोफिट बिफोर एडजस्टिङ हेर्नु त क्वेसनमा स्टेटमेन्ट अफ प्रोफिट एन्ड लस सोइङ नेट प्रोफिट बिफोर एन्ड आफ्टर एब्नर्मल गेन एन्ड लस भनेको छ क्या। यो नेट एब्नर्मल गेन एन्ड नेट एब्नर्मल लस घटाउनु र त्यो नेट एब्नर्मल गेन र नेट एब्नर्मल लसलाई एडजस्ट गर्नुभन्दा अगाडिको नाफा र एडजस्ट गरिसके पछाडिको नाफा छुट्टा छुट्टै निकाल्नु भनेको छ नि 35,644 भनेर त्यो 4 रुपियाँको हामीहरूको त्यो फरक परिहाल्छ। यहाँभन्दा पछाडि हामीले के गर्नुपर्छ सबैभन्दा सुरुमा यहाँभन्दा पछाडि जोडिदिने ल एड नेट एब्नर्मल गेन। अब मैले तपाईँहरूलाई अघिल्लो क्लासेसहरूमा पनि भनेको थियो नेट एब्नर्मल गेनलाई जोड्ने अनि नेट एब्नर्मल लसलाई लसलाई के गर्नुपर्छ घटाउनुपर्छ भनेको थियो नि। अब यो नेट एब्नर्मल गेन कसरी निकाल्ने यहाँ हेर्नु ल। नेट एब्नर्मल गेन निकाल्नको लागि नि डाइरेक्ट यसरी यो एकाउन्ट बनाएको छ भने त सजिलो हुन्छ। नेट एब्नर्मल गेन भनेको यो एब्नर्मल गेन छ नि हो यो एब्नर्मल गेनको यो ब्यालेन्सिङ फिगर जति आएको छ त्यही नेट एब्नर्मल गेन हुन्छ। तर यो बनाउनु नभनिकन डाइरेक्ट इन्कम स्टेटमेन्ट बनाउनु भनेर पनि त दिन सक्छ अघिल्लो क्लासेसहरूमा हामीले गरेका थियौँ। त्यही भएर यहाँनिर नहेरिकन कसरी पत्ता लगाउने नेट एब्नर्मल गेन। यो नेट एब्नर्मल गेन निकाल्नका लागि यहाँ हेर्नु त एब्नर्मल गेन कति दिएको छ 500 युनिट दिएको छ। एब्नर्मल गेन 500 युनिट हामीलाई दिएको छ। कति रुपियाँ टाका दरले दिएको छ भन्नु त 6.963 का दरले दिएको छ माइनस हामीले त नेट एब्नर्मल गेन निकाल्नु पर्नेछ नि त। यो भनेको चाहिँ टोटल एब्नर्मल गेन हो। अब नेट निकाल्नका लागि जति युनिट छ त्यही युनिट लेख्ने इन्टु अनि रेट भनेको चाहिँ नि त्यही प्रोसेसमा भएको नर्मलको रेट लेख्ने क्या 5.50 भनेर लेखिदिने 5.50 र यति गर्दाखेरि त्यही ब्यालेन्स आउँछ हामीहरूको 732 भनेर आउँछ ल। त्यो ट्राई पनि तपाईँहरूले गर्नु होला। नेट एब्नर्मल गेन कसरी निकाल्ने नेट एब्नर्मल गेन निकाल्नका लागि जति छ एब्नर्मल गेन हैन 500 युनिट कतिका दरले छ त्यो लेख्ने अनि फेरि माइनस फेरि त्यही 500 जति छ युनिट त्यही सार्ने इन्टु र रेट भनेको त्यही प्रोसेसमा भएको नर्मलको रेटलाई हामीले फलो गर्नुपर्छ। त्यसै गरी सेम तरिकाबाट कोसिस गर्नु त एकचोटि ट्राई गर्नु त यसमा के हुन्छ नेट एब्नर्मल लस निकाल्नका लागि एब्नर्मल लस कति छ 205 का दरले छ 200 युनिट छ 5 का दरले अनि माइनस नेट निकाल्नु पर्नेछ नि त। अनि फेरि त्यही 200 युनिट जति युनिट छ त्यही इन्टु तर फेरि रेट भनेको चाहिँ नर्मलको हुन्छ कतिका दरले हुन्छ 2 का दरले हुन्छ गर्दाखेरि 2 दुना 4 जम्मा कति आउँछ 600 आउँछ। त्यो माथि निकालेकै आउँछ क्या अघि यो एब्नर्मल लसबाट जुन ब्यालेन्स निस्केको छ त्यही आउँछ क्या। त्यहाँ नहेरिकन पनि हामीले यसरी गर्न
सक्छौँ। र यति गरिसकेपछि चाहिँ हामीहरूको नेट प्रॉफिट आफ्टर एडजस्टिङ नेट एबनर्मल गेन एन्ड नेट एबनर्मल लस भन्ने आउँछ क्या 35,648 अनि प्लस 732 अनि माइनस 600 भनेर आउँछ गर्दा 35,780 भनेर आउँछ। त्यहाँ 35,776 4 रुपियाँको अघि नै पानीपुरी खाने बेला भएर खाने भनेर हामीले सल्लाह पनि गरिसकेका छौँ ल। 780 यो चाहिँ के रहेछ नेट प्रॉफिट आफ्टर एडजस्टिङ नेट एबनर्मल गेन एन्ड नेट एबनर्मल लस रहेछ भन्दै प्रोसेस कस्टिङसँग रिलेटेड यो सिम्पल प्रोसेसमा अब केही समस्या नहोला। त्यस्तो समस्या देखा पर्यो भने कमेन्ट बक्समा पनि कमेन्ट गर्दै जानु होला। हामीहरू फर्दर त्यो विषयवस्तुको बारेमा पनि छलफल गर्नेछौँ।